कीबोर्ड मास्टर यो कीबोर्ड मास्टर बन्न सबैलाई रहर हुन्छ। अब यो कीबोर्ड मास्टर कस्ता व्यक्तिले भन्ने त? कीबोर्ड मास्टर त्यस्ता व्यक्तिले भन्ने जो ल्यापटप या कम्प्युटरमा अधिकांश काम माउसको प्रयोग कम र कीबोर्डको प्रयोग ज्यादा गरेर थोरै समयमा धेरै काम सम्पन्न गर्छ भने त्यस्ता व्यक्तिलाई हामी कीबोर्ड मास्टर भन्न सक्छौं। कीबोर्ड मास्टर बन्नको लागि तपाईले धेरै भन्दा धेरै सर्टकट कीहरु प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नु साथीहरु, यो सर्टकट कीहरु यति धेरै छन् कि त्यो सबै सिकेर साध्य छैन। त्यसमध्ये पनि मैले जानेको, मैले सिकेको र महत्त्वपूर्ण सर्टकट कीहरु आज म तपाईलाई सिकाउने छु। जुन सर्टकट कीहरु तपाईले हरेक ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। साथीहरु, यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म यस्तै टेक्निकल सम्बन्धी भिडियोहरु अपलोड गरिरहन्छु। हेलो नमस्ते, म हुँ हरिप्रसाद राजवंशी। स्वागत छ तपाईलाई राजवंशी टेक्निकलमा। पहिलो सर्टकट की रहेको छ कन्ट्रोल अल्ट र एरो साइन। यो सर्टकट की प्रयोग गरेर तपाईले आफ्नो ल्यापटपको स्क्रिनलाई उल्टो सुल्टो दायाँ बायाँ गर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईको ल्यापटपमा स्क्रिन उल्टो सुल्टो दायाँ बायाँ भएन भने तपाईको ल्यापटपमा हट की डिसेबल भएको हुन सक्छ। त्यस्तो अवस्थामा तपाईले त्यसलाई इनेबल गर्नुपर्छ। म तपाईलाई सिकाइदिन्छु। राइट क्लिक गर्नुहोस्, त्यसपछि इन्टेल ग्राफिक्स सेटिङमा जानुहोस् अनि त्यसपछि अप्सन्स एन्ड सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि हट की म्यानेजरमा जानुहोस् र तपाईले यहाँ इनेबल गर्नुपर्ने हुन्छ। दोस्रो सर्टकट की रहेको छ कन्ट्रोल शिफ्ट एन। यो सर्टकट की प्रयोग गरेर तपाईले माउस प्रयोग नगरिकन सजिलै न्यू फोल्डर बनाउन सक्नुहुन्छ। म तपाईलाई गरेर देखाउँछु। कन्ट्रोल शिफ्ट एन। हेर्नु साथीहरु, तपाईले देख्न सक्नुहुन्छ मेरो ल्यापटपको स्क्रिनमा अहिले नयाँ फोल्डर बनिसकेको छ। तपाईले पनि कन्ट्रोल शिफ्ट एन प्रयोग गरेर सजिलै नयाँ फोल्डर बनाउन सक्नुहुन्छ। त्यसैगरी तेस्रो सर्टकट की रहेको छ कन्ट्रोल डी। कन्ट्रोल डी को प्रयोग विन्डोजलाई मिनिमाइज र म्याक्सिमाइज गर्न प्रयोग गरिन्छ। हामी यो ल्यापटप या कम्प्युटरमा विभिन्न विन्डोजहरु ओपन गरेर राखेका हुन्छौं। कहिलेकाहीँ यस्तो किसिमको अवस्था आइदिन्छ कि तपाईले विन्डोजलाई 1 सेकेन्डमा मिनिमाइज र 1 सेकेन्डमा चाहिँ म्याक्सिमाइज गर्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा यो कन्ट्रोल डी एकदमै मद्दत गर्नेछ। म तपाईलाई गरेर देखाउँछु। मैले यो माइ भिडियो भन्ने फाइललाई ओपन गर्न चाहे। त्यसैगरी म ओपन गर्छु फर एडिट भन्ने एउटा फोटो छ, यसलाई पनि ओपन गर्छु। अब मलाई 1 सेकेन्डमा मिनिमाइज र 1 सेकेन्डमा म्याक्सिमाइज गर्नु पर्यो भने म प्रेस गर्छु कन्ट्रोल डी। म तपाईलाई गरेर देखाउँछु कन्ट्रोल डी। हेर्नु साथीहरु, अब मलाई 1 सेकेन्डमा चाहिँ म्याक्सिमाइज गर्नु पर्यो भने कन्ट्रोल डी प्रेस गर्छु। हेर्नु साथीहरु, कति गजबको सर्टकट की रहेको छ। त्यसैगरी अर्को रहेको छ F2। F2 को प्रयोग तपाईले रिनेम गर्नमा प्रयोग गर्न सक्नुहुन्छ। हामी रिनेम गर्दा के गर्छौं भने फोल्डरमा क्लिक गर्छौं, त्यसपछि राइट क्लिक गरेर रिनेममा गएर नाम परिवर्तन गर्छौं। तर तपाईले यहाँ डाइरेक्ट क्लिक गरेर F2 प्रेस गर्नुभयो भने सजिलै फाइल र फोल्डरको नाम परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैगरी पाँचौं सर्टकट की रहेको छ अल्ट 0160 र अल्ट 255। यो सर्टकट कीहरुको प्रयोग तपाईले बिना नामको फोल्डर बनाउँदा र CON नामको फोल्डर बनाउँदा प्रयोग गर्न सक्नुहुन्छ। म तपाईलाई गरेर देखाउँछु। कन्ट्रोल शिफ्ट प्रेस गरेर नयाँ फोल्डर बनाउँछु। अब यसलाई म बिना नामको फोल्डर बनाउँछु है त। अब प्रेस गर्छु अल्ट 0160। हेर्नु साथीहरु, त्यसैगरी अब म कन नामको फोल्डर बनाएर देखाउँछु तपाईलाई। कन अब प्रेस गर्छु अल्ट 255। छैटौं सर्टकट की रहेको छ अल्ट ट्याब। अल्ट ट्याब को प्रयोग गरेर तपाईले एउटा विन्डोबाट अर्को विन्डोमा सजिलै जान सक्नुहुन्छ। जस्तै म एउटा हरि नामको फोटो ओपन गर्छु। त्यसैगरी अर्को फर एडिट भन्ने फोटोलाई ओपन गर्छु। त्यसैगरी अर्को ड्रिम भिडियो भन्ने फाइललाई ओपन गर्छु। अब मलाई हरि नामको फोल्डरमा जानु छ भने म प्रेस गर्छु अल्ट ट्याब। यसरी म सारेर सजिलै पुग्न सक्छु। त्यसैगरी अब मलाई ड्रिम भिडियो भन्ने फाइलमा जानु छ भने म अल्ट ट्याब गरेर सजिलै पुग्न सक्छु। हेर्नु साथीहरु, कति गजबको सर्टकट की रहेको छ। त्यसैगरी सातौं सर्टकट की रहेको छ अल्ट इन्टर।
अल्ट इन्टरको प्रयोग गरेर कुनै पनि फाइल एप्लिकेसन वा फोल्डरको सजिलै प्रोपर्टाइज हेर्न सकिन्छ। मानौँ मलाई यो ड्रिम भिडियोको प्रोपर्टाइज हेर्नु मन छ। अब म प्रेस गर्छु अल्ट इन्टर। हेर्नुहोस् त साथीहरू, यो ड्रिम भिडियोको साइज रहेको छ 40.4 MB। तपाईँहरू पनि यसरी नै अल्ट इन्टर प्रेस गरेर कुनै पनि फाइल फोल्डर वा एप्लिकेसनको सजिलै प्रोपर्टाइज हेर्न सक्नुहुन्छ। 8औं सर्टकट की रहेको छ शिफ्ट डिलिट। तपाईँ हामी ल्यापटप या कम्प्युटरमा कुनै पनि फाइल वा फोल्डरलाई डिलिट गर्दा त्यो डिलिट भएको फाइल वा फोल्डर रिसाइकल बिनमा गएर बस्छ। यदि तपाईलाई रिसाइकल बिन नबस्ने गरी डिलिट गर्न मन छ भने तपाईले प्रेस गर्न सक्नुहुन्छ शिफ्ट डिलिट। म तपाईलाई गरेर देखाउँछु। एउटा न्यू फोल्डर बनाउँछु म। यदि मैले यसलाई डिलिट गरे भने यो रिसाइकल बिनमा गएर बस्छ। हेर्नु साथीहरु, यसलाई म रिस्टोर गर्छु। यदि यो न्यू फोल्डरलाई रिसाइकल बिनमा नबस्ने गरी डिलिट गर्न मन लाग्यो भने प्रेस गर्न सकिन्छ शिफ्ट डिलिट। त्यसपछि यस हान्नुस्, रिसाइकल बिनमा गएर बस्दैन। हेर्नु त साथीहरु, बसेको छैन। त्यसैगरी अर्को सर्टकट के रहेको छ अल्ट स्पेस आर। यो अल्ट स्पेस आर को प्रयोग तपाईले विन्डोजको साइज घटाउन प्रयोग गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यो हामी ल्यापटप कम्प्युटर काम गर्दा गर्दै यो विन्डोजको साइज चाहिँ घटाउनु पर्ने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा यो सर्टकट की एकदमै उपयोगी हुन्छ। म तपाईलाई गरेर देखाउँछु। मानौ मलाई यो ड्रिम भिडियो ओपन गर्नु छ। अब यस्तो अवस्थामा मलाई यसको साइज चाहिँ घटाउन मन लाग्यो भने म प्रेस गर्न सक्छु अल्ट स्पेस आर। त्यसैगरी अब यसको साइज बढाउनको लागि तपाईले प्रेस गर्न सक्नुहुन्छ अल्ट स्पेस एक्स। त्यसैगरी अर्को सर्टकट के रहेको छ कन्ट्रोल शिफ्ट टी। साथीहरु, कहिलेकाहीँ गल्तीले महत्त्वपूर्ण वेब पेजहरु चाहिँ डिलिट वा क्यान्सल हुने गर्छ। त्यतिबेला हामी एकदमै आत्तिने गर्छौं, तर आत्तिनु पर्दैन। डिलिट भएको वेब पेजलाई पनि हामी रिस्टोर गर्न सक्छौं। तपाईले देख्न सक्नुहुन्छ मैले 3टा वेब पेज ओपन गरेको छ। मानौ गल्तीले यो मेरो डिलिट भयो, यो पनि डिलिट भयो। अब मलाई त्यही वेब पेजलाई ल्याउनु छ भने अब म प्रेस गर्छु कन्ट्रोल शिफ्ट टी। फेरि प्रेस गर्नुपर्ने हुन्छ कन्ट्रोल शिफ्ट टी। हेर्नु साथीहरु, क्या गजबको सर्टकट की रहेको छ। तपाईले पनि यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। 11औं सर्टकट की रहेको छ अल्ट F4 र कन्ट्रोल F4। तपाई हामी सधैं अल्ट F4 को प्रयोग शटडाउन को लागि गर्थ्यौं। आज म तपाईलाई अल्ट F4 को प्रयोग शटडाउन बाहेक अरु पनि सिकाउने छु। सबैभन्दा पहिलो कुरा गरौं कन्ट्रोल F4 को प्रयोग। कन्ट्रोल F4 को प्रयोग वेब पेजलाई बन्द गर्न प्रयोग गरिन्छ। मानौ मलाई यो वेब पेज मन परेको छैन, म यसलाई बन्द गर्न चाहन्छु। अब म प्रेस गर्छु कन्ट्रोल F4। त्यसैगरी मलाई यो पनि वेब पेज मन परेको छैन, म यसलाई बन्द गर्न चाहन्छु। अब प्रेस गर्छु कन्ट्रोल F4। अब कुरा गरौं अल्ट F4 को प्रयोग। अल्ट F4 को प्रयोग ल्यापटपको स्क्रिनमा जे जति वेब पेज अथवा विन्डोजहरु छन् त्यो सबैलाई बन्द गर्नका लागि अल्ट F4 को प्रयोग गरिन्छ। मानौ मलाई यो पुरै क्लोज गर्न मन लाग्यो भने म प्रेस गर्छु अल्ट F4। 12औं सर्टकट के रहेको छ कन्ट्रोल F2। कन्ट्रोल F2 को प्रयोग प्रिन्ट प्रिभ्यू को लागि गरिन्छ। प्रिन्ट प्रिभ्यू भनेको के हो भने आफूले टाइप गरेको डकुमेन्टको प्रिन्ट निकाल्नु भन्दा अगाडि त्यो डकुमेन्ट कस्तो प्रिन्ट भएर आउँछ भनेर हेरिने चेक जाँच्ने प्रिन्ट प्रिभ्यू हो। म तपाईलाई गरेर देखाउँछु। मैले माइक्रोसफ्ट वर्डमा केही कुरा टाइप गरेको छु। अब यो प्रिन्ट गर्दा कस्तो देखिन्छ त हो त्यो हेर्नको लागि चाहिँ कन्ट्रोल F2 को प्रयोग गरिन्छ। एन्ड साथीहरु, मैले टाइप गरेको चीजहरु यसरी यस्तो अवस्थामा चाहिँ प्रिन्ट भएर आउँछ। साथीहरु, यो प्रिन्टको समयमा कन्ट्रोल F2 एकदमै काम लाग्छ। त्यसैगरी अर्को रहेको छ डिलिट बटनको प्रयोग। तपाई हामी सेन्टेन्स वा वर्डलाई सच्याउनका लागि जहिले पनि ब्याक स्पेसको प्रयोग गर्छौं। आज म तपाईलाई डिलिट बटनको प्रयोग गरेर देखाउँछु जुन एकदमै अमेजिङ छ। ब्याक स्पेसको प्रयोग पछाडिबाट करेक्सन गर्न सकिन्छ भने डिलिट बटनको प्रयोग गरेर तपाईले अगाडिबाट करेक्सन गर्न सक्नुहुन्छ। हेर्नु साथीहरु, कति अमेजिङ छ। साथीहरु, तपाईले पनि यसरी नै डिलिट बटनको प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को सर्टकट के रहेको छ कन्ट्रोल ब्र्याकेट।
माइक्रोसफ्ट वर्डमा फन्टको साइज बढाउन या घटाउनको लागि कन्ट्रोल ब्राकेटको प्रयोग एकदमै काम आउँछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा सेन्टेन्स लेखेको छ, माई नेम इज हरिप्रसाद राजवंशी। यो सेन्टेन्सको फन्ट साइज रहेको छ 20। अब यसलाई बढाउन अथवा घटाउनको लागि प्रयोग गर्न सकिन्छ कन्ट्रोल ब्राकेटको साइन। त्यसै गरी यसलाई म सजिलै घटाउन पनि सक्छु यसको साइज। त्यसै गरी अर्को सर्टकट की रहेको छ विन्डोज की र प्लस साइन। वेब पेज विन्डोजलाई जुम गर्न यो सर्टकट कीको प्रयोग गरिन्छ। युट्युबरहरूले यो सर्टकट कीको प्रयोग एकदमै धेरै नै गर्छन्। म तपाईलाई गरेर देखाउँछु। विन्डोज प्लस साइन थिच्छु म। अब यसलाई जुम आउट गर्नको लागि विन्डोज की र माइनस साइन थिच्नु पर्ने हुन्छ। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा गएर भनिदिनु होला। यो भिडियोमा यति नै। जय नेपाल।